Hello everyone, welcome to Namavol. Welcome and welcome back to our channel. And if you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. And we are again back with another reaction video after so long. So dhila nagari kana hami chai reaction tira nai lagchhau. So this song has been ekdam TikTok trend bhaneko last trend ma dherai thau ma dekhyo haina halka halki halki clip ma dai hereko cha hamle chai पुरै भिडियो चाहिँ हेरेको छैन. अब लेट्स सी कस्तो छ गीत होइन. मानस दाईको स्टोरीमा देखेको ल छ छम्मा छम्मा न्यु नेपाली ऱ्याप सङ 2022 लोकल क्रिमिनल अफिसियल म्युजिक भिडियो स्मल ब्रैकेट सौगात म्युजिकबाट. सो ढिला नगरिकन लेट्स गेट इन्टु द भिडियो. कति छमा छमा देशको नेता मामा
कालो धनलाई कसरी सेतो बनाउने रे हेरी ठाउँमा हेरे एक महिनाको स्यालेरी मेकअपमा जान्छ त खानेपिने के रे एउटा प्रेग्नेन्ट कुखुरानी गरे यो गीत यो गीतको टाइटलहरू यो गीत जति कुराको बारेमा छ त्यो हरेक पार्ट पार्टको चाहिँ इन्डिभिजुअल गीत बन्न सक्छ त्यो बारेमा अनि नेताहरूको बारेमा हजारौँ फ्यान त्यो लाग्यो उहाँलाई चाहिँ अलिकति क्यामरा साई हुनु जस्तो लाग्यो यस्तो गर्यो छम्मा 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 बिल्ला चिल्ला क्यामरा हेर्नुहोस् अनि त्यसपछि भिडियो एडिटिङ अलिक डिसपोइन्टिङ नै छ किनभने भन्दा नि उसै मिलिखाने कि गीतसँग लिपसिङै मिलिखाने भिडियोको अनि बिट एकातिर गीत एकातिर भिडियो एकातिर हो नि ऱ्याप एकातिर होइन ऱ्याप भन्दा पनि ठिक छ यतिको लेख्नु भयो बनाउनु भयो रिलिज गर्नुभयो यो एकदम ठुलो कुरा हो यसको लागि हिम्मत चाहिन्छ तर के भन्न खोजेको मैले भन्दाखेरि यो ऱ्याप भने जस्तै भएन कि ऱ्याप गीत जस्तै भएन कि यो त के भयो एउटा नेपालीको प्याराग्राफ पढे जस्तो पढे जस्तो भयो कि बिचै बिचमा त झन् है यो कालो धनलाई कसरी बनाउने सेतो अरे के हो त्यस्तो एक महिनाको साह्रो यस्तो मेकअप गरिदिन्छ अनि खानपिने के एकदम एन्टरटेनिङ थियो यो भिडियो चाहिँ मजाको एन्टरटेन मुख चाहिँ मस्त छाडे है अरू केही नहोइन मुख चाहिँ मलाई मामालाई आएर होइन मामाको गालोमा हालिदियो अरे अनि फेरि हानिदियो अरे अनि फेरि पछि त फेरि मामाको बुढी पड्काए अरे गाना त हो एकदम टिङ्गल्ड भयो ट्याङ्गल्ड हो कि टिङ्गल्ड हो कि किन दियो त्यही हो अब बोल मोल हे भाइ सब गोल मल हे अब मेहनत गरे भने नथिङ इज इम्पोसिबल अब होइन यो बारेमा चाहिँ नि भने नि त यस्तो पारा देखाएर हुँदैन कि ऱ्याप भनेको भने म अहिले अहिलेसम्म त नराम्रो हामीले आर्टिस्टहरूको त्यत्रो रियाक्सन गरेँ अहिलेसम्म यत्रो धेरै ऱ्यापरहरूको रियाक्सन गऱ्यो अब उहाँहरूको त्यत्रो भिडियो हेरेर त केही न केही त सिक्यो नि त हामीले नि होइन अलिकति जज गर्ने नजर त अलिकति कस्तो कस्तो ऱ्याप सुनेछ अनि त्यसपछि नि अहिले आएर अब नराम्रो तरिकाले भन्न खोजेको होइन जे ठिक छ तपाईँलाई गीतमा यो लाइनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि प्रपरली सिक्नुहोस् होइन यो लाइनलाई राम्रोसँग बुझ्नुहोस् त्यसपछि बल्ल सिकेपछि बल्ल आफ्नो गीतमा चाहिँ अब के इम्प्रुभ गर्नु छ बिट नराम्रो छैन ठिकै छ त्यो बिटमा गीतलाई कसरी के भन्छ त्यसलाई इम्प्लिमेन्ट गर्ने कि के भन्ने हो त्यो चाहिँ अलिकति सुधार्न पर्ने जस्तो चाहिँ मलाई लागेको छ अनि लिरिक्स पनि एउटा टपिक समातेपछि छम्मा छम्मा समातेपछि छम्माको बारेमा मात्रै गएको अलिक ठिक जग्गा चाहिँ अब सबै खाना छोडिदिए त्यही पनि मलाई कुरा त बुझेको पनि छैन के हो बोलाएकै कसरी गएको छ कि रातभरि त्यही हो दिस इज इट अब सबैलाई चाहिँ गीत चाहिँ भेरी भेरी एन्टरटेनिङ एन्ड त्यही हो गीतमा चाहिँ अलिकति डिसएपोइन्टमेन्ट छ धेरै कुरामा अब सिक्नुहोस् अब अर्को गीत चाँडै रिलिज गर्नुहुन्छ होला भन्ने आश गर्दछौँ एन्ड वी विल त्यसमा चाहिँ नि एकदम एक्सपेक्टेसन्सहरू ठिक लेभलमा राखेर चाहिँ हामी हेर्छौँ त्यो गीत पनि रियाक्ट गर्छौँ पक्कै पनि तपाईँले रियाक्सन तपाईँले गीत निकाल्नु भयो भने सो आजको लागि चाहिँ यति नै हाम्रो असीमा मिस चाहिँ के बोल्नु भएन सी इज टोटली स्पिचलेस टुडे त्यसै नबोल्ने झन् आजको गीतले त हो केटी त बिचारा बहिनी त यति बेला गर है बहिनी भन आजको लागि यति नै सी यु इन आवर नेक्स्ट भिडियो